हामीलाई धेरै लामो बोल्ने समय छैन भन्ने कुरा। शङ्करजीले मलाई भन्नुभयो फेरि यत्रो भेला सधैँ गरिराख्न पनि सकिँदैन, देशभरिबाट साथीहरू आउनुभएको छ, थोरै स्थितिको बारेमा राम्रैसँग राखिदिनु पर्यो भन्ने कुरा पनि फेरि शङ्करजीले मलाई भनिराख्नु भएको छ। म थोरै दुविधामा छु, किनभने 3 बजे एउटा कार्यक्रममा चाहिँ पेरिस डाँडा पुग्नै पर्ने छ। त्यसकारण समयको त चाप छँदैछ। त्यसमाथि मलाई लाग्छ कमरेड माधव कुमार नेपालले पार्टीको अध्यक्षको हैसियतले धेरै कुरा उहाँले राख्नु भएको छ र प्रश्न पनि पार्नु भएको छ। अहिलेको राजनीतिक स्थिति के हो, हाम्रो सङ्घर्षको प्रकृति के हो, हामीले कसरी सोच्दैछौँ भन्ने कुरा उहाँले राखिसक्नु भएको छ। मैले धेरै भन्न त सम्भव छैन, तर म प्रारम्भमै के भन्न चाहन्छु भने पार्टी एकता भएर देशमा एउटा नयाँ भरोसा, नयाँ ऊर्जा, नयाँ उत्साह पैदा भएको थियो। वाम गठबन्धन गरेदेखि नै निर्वाचनमा एउटै घोषणापत्र सहित 2टा प्रमुख कम्युनिस्ट पार्टीहरू चुनावी मैदानमा जाँदा आम पार्टी पङ्क्ति, हाम्रा विभिन्न भातृ सङ्गठनहरू र आम नेपाली जनतामा पनि एउटा नयाँ खालको ऊर्जा पैदा भएको थियो, नयाँ उत्साह पैदा भएको थियो, भरोसा पैदा भएको थियो भविष्यका प्रति। अब यो देशमा कम्युनिस्ट पार्टीले सायद 25, 30, 40 वर्ष नेतृत्व गर्छ, सामाजिक न्यायसहित विकास र समृद्धिको एउटा नयाँ युग सुरु हुन्छ भन्ने भरोसा पैदा भएको थियो। पार्टी एकता भइसकेपछि त्यो भरोसा झन बढेको थियो। चुनावको बेलामा जनताले जो अनुमोदन गरेको थियो गठबन्धनलाई, घोषणापत्रलाई र पार्टी एकताको सङ्कल्पलाई, त्यो सङ्कल्प अनुसार नै पार्टी एकता सम्पन्न गरिएपछि झन भरोसा बढेको थियो। मलाई लाग्छ तपाईँ सबै शिक्षक साथीहरूलाई यो कुरा राम्रोसँग थाहा छ। तर दुर्भाग्य हामीले 3 महिनाभित्र सक्ने भनेको पार्टी एकताको प्रक्रिया 3 वर्ष हुँदा पनि सकिएन। 2 वर्षमा सम्पन्न गर्ने भनेको महाधिवेशनको त छेउटुप्पो नै फेला पारिएन। कता हो कता, बरु 3 वर्ष पुग्दा नपुग्दै पार्टी विभाजित भयो। यो एउटा दुर्भाग्यपूर्ण स्थितिको सामना हामीले अहिले गर्नु परेको छ। बाध्यतापूर्वक हामीले चाहँदै नचाहेको, सोच्दै नसोचेको कुराको सामना अहिले गर्नु परेको छ। र त्यो परिस्थितिमा तपाईँ एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको यो राष्ट्रिय परिषदको बैठक बस्दै हुनुहुन्छ। त्यसकारण मेरो विचारमा यो बैठक सामान्य अवस्थामा बसेको एउटा औपचारिक र सामान्य बैठक होइन। यो असाधारण देशको राजनीतिक परिस्थितिमा बोलाइएको असाधारण प्रकृतिकै राष्ट्रिय परिषदको बैठक हो। तपाईँ देशभरिका शिक्षक मोर्चामा कार्यरत अगुवा नेता कार्यकर्ताहरूको यो जमघट हो भन्ने मैले बुझेको छु। राष्ट्रिय परिषद भनेपछि स्वतः नै अगुवाहरूकै यो जमघटको रूपमा पनि रहेको छ। त्यसकारण म पार्टीको तर्फबाट तपाईहरुले उचित समय अवधिमा ठिक समय रोजेर यो महत्त्वपूर्ण बैठकको आयोजना गर्नुभएको छ र यो बैठकबाट केही महत्त्वपूर्ण निर्णय र सङ्कल्प सहित देशमा देखा परेको राजनीतिक सङ्कट समाधानमा योगदान पुर्याउन तपाईहरुको भूमिका रहन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु र तपाईहरुको यो परिषदको बैठकको पूर्ण सफलताको लागि शुभकामना भन्न चाहन्छु। दोस्रो कुरा, यो हामीले पटक पटक भन्दै आएकै कुरा हो, नेपालमा राजनीतिक आन्दोलन सामान्य रूपले र विशेष रूपले कम्युनिस्ट आन्दोलनलाई जनव्यापी बनाउनमा नेपालका शिक्षकहरूको भूमिका अग्रणी छ र कम्युनिस्ट पार्टीका र अन्य पार्टीका पनि नेता पङ्क्तिहरूको ठुलो हिस्सा शिक्षकबाटै आएका छन्। म आफै झन्डै 2.5-3 वर्ष शिक्षण पेशा गरेर अनि होल टाइमर भएको हुँ र त्यस्ता साथीहरू केन्द्रीय समितिमा, पार्टीको केन्द्रीय समितिमा अत्यधिक ठुलो सङ्ख्या छ। यसले के देखाउँछ भने नेपालको राजनैतिक आन्दोलन र कम्युनिस्ट आन्दोलन शिक्षकहरूको भूमिकाद्वारा, शिक्षकहरूको योगदानद्वारा
नै स्थापित भएको छ, जनव्यापी भएको छ। नेपाल हामी सबैलाई थाहा छ मध्यम वर्ग र निम्न मध्यम वर्गका मान्छेहरूको बाहुल्य भएको देश हो र मध्यम वर्ग निम्न मध्यम वर्गसँग प्रत्यक्ष सरोकार सम्बन्ध दैनिक जीवनका तमाम क्रियाकलापमा शिक्षकहरूकै सबभन्दा बढी सम्बन्ध कायम भएको हुन्छ र शिक्षकहरूप्रति जनताको, किनकि उनका छोराछोरीहरूलाई शिक्षा दीक्षा दिने कर्मका कारणले आम श्रमजीवी जनता, मजदुर किसानहरूको, सबै उत्पीडित वर्गको शिक्षकहरूप्रति एक किसिमको भरोसा, आफ्ना बाल बच्चाको भविष्य निर्माताको रूपमा र एउटा शैक्षिक रूपले चेतनशील समुदायको हिसाबले जनताको भरोसा शिक्षकहरूमाथि स्वभावैले हुन्छ भएको इतिहास दुनियाँभरि पनि छ, नेपालमा पनि छ। त्यसमाथि शिक्षकहरू फेरि अरू विकसित देश जस्तो नेपालमा विशेष सुविधा सम्पन्न भन्ने शिक्षकहरूलाई छैन। अरू देशमा हेर्यो भने विद्यालयमा पढाउने शिक्षकहरू या शिक्षा क्षेत्रसँग सम्बन्धित काम गर्ने मान्छेहरू या कलेजमा युनिभर्सिटीमा पढाउने प्राध्यापकहरूलाई राज्यले अलि धेरै नै महत्त्व दिएको हुन्छ। महत्त्वपूर्ण राजनैतिक नियुक्ति गर्न पर्यो, एकाडेमिक नियुक्तिहरू गर्न पर्यो भने विद्यालय, कलेज, विश्वविद्यालयमा पढाउने शिक्षकहरूलाई पहिलो प्राथमिकता दिइन्छ र उनीहरू नियुक्ति हुन्छन्। तर नेपालमा शिक्षकहरू भनेको चाहिँ अलि अन्त कहीँ जागिर नपाएपछि अरू चाहिँ कर्मचारी तन्त्रभित्र या टेक्निकल क्षेत्रमा पनि त्यहाँ चाहिँ नभेटिएपछि या नपाएपछि अनि शिक्षक भनेर शिक्षकलाई दोस्रो दर्जाको नागरिक जस्तो, दोस्रो दर्जाको कर्मचारी जस्तो गर्ने हेर्ने हामी कहाँ लामो समयदेखि सामन्ती राज्यले त्यो संस्कार बसायो। त्यसकारण शिक्षकहरू भनेको स्वयंमा फेरि यो चाहिँ शैक्षिक समुदायभित्र अलि अन्यायमा परेको, विभेदमा परेको, अपमान भोग्न परेको र अनि केही न केही माथिल्लो तहबाट राज्यबाट थिचोमिचो गरिएको समुदाय पनि भयो। मैले यो दुईटा कारण भने, मलाई लाग्छ तपाईहरुले यो कुरा दिनदिनै महसुस गर्नुभएकै छ। एकातिर जनतासँग प्रत्यक्ष सम्बन्ध हुनुको नाताले, अर्कोतिर आफू स्वयं अपमानित र अलि दोस्रो दर्जाको जस्तो जीवन बाँच्न बाध्य भएको कारणले क्रान्तिकारी विचारप्रति, क्रान्तिकारी सिद्धान्तप्रति, क्रान्तिप्रति, परिवर्तन र प्रगतिप्रति तपाईहरुको शिक्षकहरूको आम रूपमा लगाव त्यतापट्टि हुनु बिल्कुल वैज्ञानिक कुरा हो। त्यो कसैको मनोगत इच्छाको कारणले भएको होइन। त्यो वस्तुगत आवश्यकताले नै शिक्षक समुदायलाई प्रगतिशील वामपन्थी र क्रान्तिकारी विचारतिर आकर्षित गर्यो र त्यो विचारतिर आकर्षित भइसकेपछि अनि यो समुदायले जनतालाई पनि सङ्गठित गर्ने, आन्दोलित गर्ने, परिचालित गर्ने, चेतनशील बनाउने यो अभियान चाहिँ हामी कहाँ सुरुदेखि नै चल्दै आयो। त्यसकारण शिक्षकहरूको कम्युनिस्ट आन्दोलनसँग, कम्युनिस्ट मात्रै होइन लोकतान्त्रिक राजनैतिक आन्दोलनसँग प्रत्यक्ष लगाव छ, प्रत्यक्ष योगदान छ। त्यसको सम्मान राजनीतिक नेतृत्वले, राज्यले जति गर्नुपर्ने हो त्यति गर्न सकेको छैन, सकिएको छैन। म तपाईहरुको अगाडि बडो प्रष्ट शब्दमा भन्न चाहन्छु, धेरै हुनुपर्ने हो। नेपाल अहिले संघीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याइ पुर्याउनमा शिक्षक समुदायले देशव्यापी रूपमा खेलेको भूमिकाको जति कदर हुनुपर्ने हो र शिक्षकहरूको हक, हित, अधिकार स्थापित गर्न, त्यसलाई विकसित गर्न, शिक्षा नीतिलाई पनि वैज्ञानिक बनाउन जति राज्यले मेहनत गर्नुपर्ने, पहल गर्नुपर्ने हो त्यो चाहिँ भएको छैन। म यो कुरा तपाईहरुको अगाडि प्रष्टै भन्न चाहन्छु। तर यसको के अर्थ होइन भने पार्टी लिडरसिपबाट या राज्यको तर्फबाट पनि यसमा ध्यानै कसैले पनि दिएनन् भन्ने चाहिँ सत्य होइन। फेरि मैले यति आत्मसमीक्षा गरिसकेपछि तपाईहरुको अगाडि भन्नै पर्ने हुन्छ, शिक्षा क्षेत्रमा या त उच्च शिक्षा सम्बन्धी या शिक्षा नीति सम्बन्धी त्यसलाई वैज्ञानिक र जनवादी शिक्षा नीति बनाउनेसँग सम्बन्धित विषय होस्
या शिक्षा ऐनसँग सम्बन्धित विषय होस् या शिक्षक कर्मचारीहरूको सेवा सुविधासँग सम्बन्धित विषय होस् या शिक्षा क्षेत्रसँग जोडिएका अन्य कर्मचारीहरूको हक हितसँग सम्बन्धित कुराहरू हुन्, यी सबै विषयमा मैले आफू प्रधानमन्त्री रहँदा या हाम्रो पार्टीको तर्फबाट शिक्षा मन्त्रालय सम्हालेको बेलामा पटक पटक यी सबै विषयमा युद्ध पीडित शिक्षकहरूलाई पुनर्बहाली गर्ने, उनीहरूको हक अधिकार स्थापित गर्ने विषय होस् या ऐन बनाउने विषय होस् या उच्च शिक्षा आयोगसँग सम्बन्धित विषय होस् या राहत शिक्षकसँग सम्बन्धित विषय होस् या अनुदान शिक्षकसँग सम्बन्धित विषय होस्, श्रम ऐनमा व्यवस्था गरे अनुसार पनि सेवा सुविधा नपाउने शिक्षा क्षेत्रमा काम गर्ने हजारौं कर्मचारीहरू छन्। यो लाजमर्दो कुरा छ। श्रम ऐनले न्यूनतम ज्याला, न्यूनतम तलबमान कति हुनुपर्छ एउटा मजदुरको भनेर तोकेको जति पनि शिक्षा क्षेत्रमा काम गर्ने कर्मचारीहरूले पाउँदैनन्। झन्डै 6000 7000 मा काम गर्नुपर्ने हजारौं कर्मचारी छन्, जबकि श्रम ऐनले 13000 त न्यूनतम तलबमान भनेर तोकेको छ। यो विडम्बनाको स्थिति छ र म तपाईँ शिक्षकहरूको अगाडि भन्न मैले के खोजिरहेको छु भने यो सबै विषयमा हाम्रो तर्फबाट, पार्टीको र हाम्रो नेतृत्वको तर्फबाट, शिक्षा मन्त्रालयको तर्फबाट यी सबै विषयहरूमा सकारात्मक ढङ्गले प्रतिवेदन तयार पार्ने र त्यसलाई प्रक्रिया पुर्याएर थुप्रै कुराहरू अर्थ मन्त्रालयको स्वीकृति समेत लिएर क्याबिनेटमा पुर्याइएका छन् यी सबै विषयहरू। तर दुर्भाग्य क्याबिनेटमा ती सबै फाइलहरू थन्किएका छन्। अरू त अरू अर्थबाट स्वीकृति प्राप्त भएर गएका कुराहरू, आयोगबाट सर्वसम्मतले निर्णय भएर गएका कुराहरू पनि क्याबिनेटमा गएर ती फाइलहरू थन्किएका छन्। अब मैले यसो भन्दा केपी प्रति बढी चाहिँ तपाईको चाहिँ रिस गरे जस्तो, प्रतिशोध सान्न खाजा जस्तो देखिन पनि सक्छ। तर यथार्थ के हो भने केपी ओली नै शिक्षा क्षेत्रमा सुधार गर्न रोक्ने त्यहाँ शिक्षा मन्त्रालयबाट प्रयास नभएको होइन। अहिले भर्खरै शिक्षा मन्त्री गिरिराजमणि पोखरेल जो अहिले अब निवर्तमान हुनु, उहाँको तर्फबाट पनि हामीले पटक पटक उहाँलाई सुझाव दिएको, हामीले त्यसको निम्ति मेहनत गरेको र ती सबै सेवा सुविधासँग सम्बन्धित कुराहरू, हक अधिकारसँग सम्बन्धित कुराहरू हुन्, यो सबैमा सकारात्मक र रचनात्मक ढङ्गले सुझावहरू, प्रतिवेदनहरू प्रस्तुत गरिएका छन्। यो पाटो पनि दिमागमा राखिराख्न म तपाईँ सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। केही नै गरेनन्, वास्तै गरेनन् भन्ने कुरा होइन। र म के भन्न सक्छु भने अब अहिले हामी प्रतिगमनका विरुद्ध जो लडाईँ लडिराखेका छौँ, प्रतिक्रान्तिका विरुद्ध, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध जो प्रहार भएको छ र त्यसलाई परास्त गर्नको लागि हामी जो मैदानमा उत्रेका छौँ, फेरि एकचोटि म के भन्न सक्छु भने ती हामीले नै हाम्रै नेतृत्वको सरकार भएको बेलामा हाम्रै शिक्षा मन्त्रालयबाट प्रस्तुत गरिएका सबै प्रतिवेदनहरू, सुझावहरू चाहिँ यो प्रतिगमन परास्त गरेपछि कार्यान्वयन हुनेछन्, यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। किनकि ती हामीले नै प्रस्तुत गरेका सुझावहरू हुन्, हामीले नै निर्णय गरेका कुराहरू हुन्, जसलाई केपी ओलीले फाइल क्याबिनेटमा थन्क्याएर त्यसलाई रोकेको छन्, तिनलाई चाहिँ हामी फुकाउने छौँ। यो कुरा। दोस्रो कुरा, तपाईहरुले यहाँ उठाउनु भएको शिक्षक संगठन, एकीकृत अखिल नेपाल शिक्षक संगठन, मलाई राम्रोसँग थाहा छ शिक्षक संगठन सम्बन्धी। मैले पटक पटक हिजो युद्धको क्रममा, युद्धको तयारीको क्रममा पनि, जनयुद्धको 10 वर्षको क्रममा पनि, जनआन्दोलनको 19 दिने ऐतिहासिक जनआन्दोलनको क्रममा पनि, विस्तृत शान्ति सम्झौता र अनि संविधान सभाको निर्वाचन प्रक्रियासँग पनि म तपाईँ शिक्षक साथीहरू, तपाईँ शिक्षक संगठनका पदाधिकारी र शिक्षक मोर्चामा क्रियाशील साथीहरूसँग मेरो लगातार अन्तर्क्रिया छ। म हरेक पटक मैले तपाईहरुलाई अपिल गरेको छु, तपाईहरुलाई मैले अनुरोध गरेको छु, तपाईहरुको हातमा छ है पार्टीको आन्दोलनको, यो देशको भविष्य पनि। तपाईहरुले जनतालाई कसरी प्रशिक्षित गर्नुहुन्छ, तपाई आफै विचारलाई कसरी बुझ्नुहुन्छ,
त्यसले यो देशको भाग्य भविष्यलाई निर्धारण गर्नेमा ठुलो हात तपाईँहरूको छ भनेर मैले अपिल गर्ने गरेको छु, मैले अनुरोध गर्ने गरेको छु। र तपाईँहरूले पार्टीले सोचेको भन्दा एक कदम अगाडि बढेर, पछाडि होइन, शिक्षकहरूले, यही शिक्षक सङ्गठनले, तपाईँहरूले चाहिँ एक कदम अगाडि बढेर आफ्नो भूमिका पुरा गर्नुभएको ऐतिहासिक तथ्यसँग म राम्रोसँग विज्ञ छु, मलाई जानकारी छ। तपाईँहरूले धेरै गर्नुभएको छ, तर तपाईँहरूको निम्ति राज्यले जति गर्नुपर्ने त्यति गरेको छैन। अहिले पनि तपाईँहरूले यहाँ उठाउनु भयो, यो शिक्षक मोर्चा भनेको वैचारिक राजनीतिक पनि छ र पेशागत पनि छ। यसको पेशागत हक हितको रक्षा गर्ने दायित्वसँग पनि यो सम्बन्धित छ र देशको समग्र विचार, राजनीति र ओरिएन्टेसन, देशलाई कस्तो दिने भन्ने कुरासँग पनि यसको रिलेसन छ। यो साँचो कुरा हो। र पार्टी एकता भइसकेपछि र जनसङ्गठनहरूको पनि एकता गर्ने प्रक्रियामा सबभन्दा धेरै केपी ओलीसँग बहस भयो कुनै मोर्चाको विषयमा भने त्यो शिक्षक मोर्चा नै हो। यो कुरा सायद तपाईहरुलाई धेरै जानकारी छैन। त्यो पार्टी केन्द्रमा भएको सबै कुरा हामीले हिजोको परिस्थितिमा सबै भन्न सम्भव पनि थिएन र सबभन्दा धेरै विवाद भयो। शिक्षकहरूलाई विचार र राजनीतिबाट अलग राख्नुपर्ने हुन्छ, शिक्षकहरूको सङ्गठन भनेर त्यस्तो औपचारिक बनाउन हुँदैन, शिक्षकहरूलाई पार्टीको कुनै पदमा राख्न हुँदैन भन्ने सोचका प्रवक्ता चाहिँ केपी ओली नै हो। उहाँ त्यसको प्रवक्ता हो। तर त्यो अहिले आएर प्रमाणित के भयो भने त्यो ठगीको वाला कुरा थियो। त्यो उहाँको साँच्चै कुरा थियो भने अहिले केन्द्रीय समितिमा जो भर्ती उहाँले गर्नुभएको छ, अघि माधवजीले भन्नुभयो म्यादी प्रहरी भर्ती गरे जस्तो गरी उहाँले गरेकोमा त थुप्रै शिक्षक लगेर केन्द्रीय समितिमा राख्नु भएको छ। फेरि त्यसकारण हिजो किन रहेछ त म अहिले के ठान्छु भने तपाईँ शिक्षकहरू प्रगतिशील विचारका, कम्युनिस्ट विचारका, क्रान्तिकारी विचारका वाहक हुनुहुन्छ भन्ने कुरा केपी ओलीलाई थाहा छ। जति गरे पनि यो शिक्षक समुदाय, बौद्धिक समुदाय मेरा हुँदैनन्, यी चाहिँ अलि क्रान्तिकारी विचार राख्ने पक्षका हुन्छन् भन्ने डरले उहाँले शिक्षकहरूलाई एकता पनि हुन नदिने र शिक्षक सङ्गठनलाई वैचारिक राजनीतिक ढङ्गले प्रशिक्षित पनि हुन नदिने, रोकेर राख्ने, त्यो रहस्य के रहेछ भनेर अहिले यो 3 वर्षपछि फर्केर हेर्दा मैले के देख्छु भने उहाँ शिक्षकसँग तर्सिनु हुँदो रहेछ, बुद्धिजीवीहरूसँग तर्सिनुहुन्छ। उहाँ अघि माधवजीले भनेकै भाषा बढी उपयुक्त भाषा छ। उहाँलाई चाहिने चाहिँ अब आफूले जे भन्यो त्यही मान्ने, हनुमान भन्नुहोस्, दास भन्नुहोस् या भक्त भनौँ, जे भने पनि त्यस्ता अन्धभक्तहरू उहाँलाई चाहिने। शिक्षकहरू अन्धभक्त हुँदैनन्, उनीहरू विवेक प्रयोग गर्छन्, उनीहरूले विश्लेषण गर्छन्, उनीहरू सत्यको पक्षमा हुन्छन्, उनीहरू न्यायको पक्षमा हुन्छन्, प्रगतिको पक्षमा हुन्छन्। त्यसकारण उहाँ शिक्षकदेखि तर्सिनु हुँदो रहेछ र यो शिक्षकहरूलाई विचारबाट बाहिर राख्न चाहने। यही कारणले, अरू कुनै कारण छैन के म पार्टीको अध्यक्ष तपाईहरुको शिक्षक सङ्गठनका प्रत्येक कार्यक्रममा मौका पाएसम्म म उपस्थित हुने गरेको छु। म तपाईहरुसँग अन्तर्क्रिया गर्ने गरेको छु। मैले एकता गराउन मैले ढिलो गर्न चाहन्थे होला त, मैले त छिटो एकताबद्ध होस् र शिक्षकहरूलाई एउटा मोर्चाको रूपमा राजनैतिक र वैचारिक ढङ्गले पनि ओरिएन्टेसन दिइयोस् र संगठनात्मक रूपले पनि एउटा सञ्जाल देशव्यापी रूपमा तयार होस् भन्ने नै मेरो चाहना हो। धेरै दिनसम्म लडाईँ झगडा हुँदा हुँदा त्यसपछि त शिक्षक सङ्गठनको कुरा के भन्ने र शिक्षक सङ्गठन त दोस्रो दर्जामा गयो, पार्टी नै एकता हुन छोड्यो। पार्टी एकताकै कुनै पनि प्रक्रिया रोकिए। हाम्रो विष्णु पुकार श्रेष्ठ यहाँ हुनुहुन्छ, उहाँ निर्वाचन आयोगको प्रमुख हुनुहुन्छ, तर त्यो निर्वाचन आयोग चाहिँ उहाँ प्रमुख हुनुहुन्छ, अर्को एकजना उपप्रमुख हुनुहुन्छ, के अरे सचिव हुनुहुन्छ। त्यसपछि त्योभन्दा अगाडि बढेन, केन्द्रीय आयोगहरू नै बनेनन्। हाम्रा पार्टी एकतासँग सम्बन्धित जनसङ्गठनका कुनै पनि सङ्गठनले पूर्णता पाएको छैन, पाएन भने अनि शिक्षक मात्रैको लागि झगडा गर्ने पनि सिद्धियो। त्यसकारण यो झगडा विचारकै झगडा थियो, यो लाइनकै कुरा थियो, यो प्रवृत्तिकै कुरा थियो। त्यसकारण त्यो प्रवृत्तिको लडाईँ अगाडि आउनु थियो, आयो। गलत प्रवृत्ति एक्सपोज हुनु थियो, भयो। मैले सधैँ भन्ने गरेको छु, केपीजीले जसरी प्रतिगमन गर्ने
र संविधानलाई कुल्चिने काम गर्नुभयो